भन त भाइ पाउँछ किन्नु मान्छेको जिन्दगानी भन्थ्यो सबलाई हाम्रो कथामा लिन्छ जिम्मेदारी हट्नेहरू हटिहाले बर्खा महिना अघि नमस्ते न ल बेलुका भेटौँ अहिले भेटौँ हेलो हजुर पारस नमस्ते अजय खड्का ए हजुर हजुर मैले तपाईँलाई देखेको यसमा भिडियोमा यहाँ हाम्रो केटिभीको गेम रोजो यहाँ पनि हुनुहुन्छ सो नमस्ते स्वागत छ तपाईँहरूलाई फेरि पनि कालिम्पोङमा आज डे 2 अनि आज चाहिँ इभेन्ट हो सो यहाँ गीत पनि हाम्रो एकदमै अनमोल दाको बज्दैछ कालिम्पोङ सहर सो जानुपर्छ है त सार्जे सागा परिवारको सदस्य पो रहेछ त यहाँ पनि थ्याङ्क यू सो मच सब्सक्राइब एकदमै राम्रो 10K हुँदै हजुर हजुर त्यही त मैले सागर भाइ कहिले कहाँ बोलाउँ कहिले भेट्नु भइरहेको थियो कि ठिक्कै एउटा इभेन्ट भयो कि हजुर हजुर मिल्छ होला जस्तो लाग्यो नि हजुर डक्टर केटी भुटिया भइहाल्छ यता हेर्नुहोस् न ठिकै हुनुहुन्छ हामी त है कहिलेदेखि चिनाजाना तर आज त फाइनल्ली भेट्ने मौका पाएँ फिजिकल्ली है हजुर भेटेर खुसी लाग्यो हजुरलाई जाउँ लस के थियो प्रेसिडेन्ट कालिम्पोङको लिफ्ट पनि चढ्नु कति हो भन्नु के गर्दैन होला नि अझै मान्छे आउँछ नमस्ते दादा नमस्ते नमस्ते जोनी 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 के रे हाम्रो कतिजना कता कता छौँ यहाँ हाम्रो आरजे सागर भाइ नमस्ते नमस्ते के भन्छ यता हाम्रो ठाउँको चाहिँ एकदमै के भन्छ त्यस्तो पनि होइन होला अब पपुलर ट्रेन्डिङ ब्लगर हो आरजे भाइ एकदम राम्रो लेख्नुहुन्छ Thank you so much. यता आउनु न यहाँ चाहिँ हाम्रो एकदम प्रिय साथी यहाँ ब्यान्ड मेम्बरहरू हुनुहुन्छ अर्डर त हाम्रो त गऱ्यौँ तिमीहरू हिजो बेलुका के रिपिट गरिदिनु तपाईँहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ म दार्जिलिङ यहाँ काकारीभिट्टा ए भनेपछि मिक्स मिक्स सागर भाइ मसँग बसौँ हजुर तपाईँ कि जानु एकछिन बस्छु म सब लन्च गर्नु आँटेको हामी होइन ल तिमी त खाँदैन यो है दामी रहेछ खाँदैन दादा तपाईँ खानुहुन्न खाना म त मेरो त खाना अब श्रीमतीले बनाएर ल्याइँदैछ होइन आज त नजिक भएको कारणले मैले त्यो सेवा प्राप्त गर्न सफल छु मलाई लसुन प्याज चल्दैन बेसार जिरा चल्दैन त्यो भएको कारणले काहीँ खान मिल्दैन हो रमाइलो छ हजुर खाना भयो मजा आयो अब चाहिँ केही समय पश्चात 3 बजीदेखिको टाइम छ इट्स अलरेडी 2 बज्यो तर वेदर चाहिँ यस्तो छ कालिम्पोङमा सो
अहिले चाहिँ म एक्चुअल भेनरमा आइपुगेँ टाउन हलमा जहाँ चाहिँ आज कन्सर्ट भइरहेछ है क्या दामी गरेको छ सो यहाँ चाहिँ स्टेज है पर्फर्मेन्स त्यहाँ हुन्छ पुष्पन कन्सर्ट विथ गाउँले भाइ सो यो चाहिँ बस्ने जग्गा ग्यालेरी पनि छ माथि अनि म फर्स्ट टाइम बसेको कि मलाई थाहा थिएन क्या यो हल चाहिँ यस्तो देखिन्छ भनेर सुनेको टाउन हलको बारेमा तर बबाल ए फ्रेममा देख्दै हुनुहुन्छ हाम्रो जो नरेन्द्र म चाहिँ नगेन्द्र भन्नुपर्छ एक्चुअल नाम चाहिँ नरेन्द्र तामाङ हुनुहुन्छ है अनि उहाँ चाहिँ मेन अर्गनाइजरबाट हुनुहुन्छ केटिभीको प्रस्तुति रहेको चाहिँ आजको कार्यक्रम चाहिँ यो जुन कार्यक्रम छ यसको मोटिभ चाहिँ के हो जो कार्यक्रम अब यस्तो छ मोटिभ थुप्रै प्रकारको यसको उद्देश्य हुन्छ होइन एक त के भयो भने कोरोनाले गर्दाखेरि जुन एउटा हाम्रो क्या स्ट्याग्नेन्ट भइरहेको थियो नि लाइफ कस्तो अब भइरहेको थियो अनि यो पिरियडहरूमा कालिम्पोङमा ह्यापनिङ जग्गा हो यहाँ अब भ्याइ नभ्याइ हुनुपर्ने तर अब अहिले त्यो इभेन्टहरू नहुँदाखेरि चाहिँ अन्त हाम्रो केटाहरूले अब हाम्रो रिपोर्टर भाइहरू क्या अब भ्याइ नभ्याइ हुन्थ्यो सधैँ तर केही भएन त भन्दाखेरि चाहिँ एउटा इभेन्ट गरौँ भने अनि इभेन्ट गरेपछि अलिकति फ्रुटफुल गर्नु पऱ्यो होइन केही एउटा समाजलाई पनि केही योगदान दिने गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो एउटा इभेन्ट त्यो कारण यो इभेन्ट गऱ्यौँ अनि पुष्पन त्यसपछि गाउँले भाइ होइन उहाँहरूलाई अब अहिले जुन छ नि भोकल फर लोकल भनेर होइन हामीले उहाँहरूलाई नै प्रिफरेन्स दियौँ उहाँहरूलाई नै मौका उहाँहरूलाई नै दिने कोसिस गऱ्यौँ त्यसपश्चात अब एउटा हेल्पिङ ह्यान्ड भन्ने एउटा ग्रुप छ यहाँ संस्था छ उहाँहरूले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ क्या सामाजिक कामहरू गर्नुहुन्छ बिमारीहरूको लागि उहाँहरूले पैसाहरू उठाएर सहयोग गर्नुहुन्छ धेरै ब्ल्याङ्केटहरू बाँड्ने यस्तो काम गर्नुहुन्छ र यो टिकटबाट जति उठ्छ अनि जति अब हामीले उबार्नु सक्छौँ होइन जुन खर्चहरू काटेर त्यो चाहिँ उहाँहरूलाई पनि सहयोग गरौँ भन्ने यो उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम राखेको विशेष गरी थ्याङ्क यू सो मच थ्याङ्क यू के भन्नुभयो हेर्नुहुन्छ युट्युबमा थ्याङ्क यू सो मच तपाईँको नाम चाहिँ तपाईँको नाम चाहिँ राधिका यहाँबाट हुनुहुन्छ यहीँ कालिम्पोङबाटै हुनुहुन्छ ए प्रोग्रामको लागि आउनुभएको स्पेसली पुष्पन दालाई हेर्न आउनुभएको होला उहाँको यहाँ बहिनीले अनुहार छोप्दैछ खै लजाएर आरजे सागर परिवारको सदस्यहरू भेट्छन् म कोही होला जहाँ कहाँ जाँदा क्या सो स्टेज इज रेडी अब हेरौँ के कस्तो हुन्छ है त प्रबल दा तपाईँलाई सोध्दैछ हौ हाम्रो यहाँ आरजे सागर परिवारको सदस्यले प्रबल दाले सिक्किममा भाँडा धुँदै हुनुहुन्छ चिसोमा सुन्नुहुन्छ प्रबल दालाई एफएममा एफएम आउँछ नि त यहाँ त है रेड एफएम मजाले है सुन्नुहुन्छ दालाई राम्रो छ है एकदम एकदम ठिकै हुनुहुन्छ होला यहाँ भनिदिनुहोस् न सोधिदिनुहोस् न प्रबल दालाई हेलो ठिकै हुनुहुन्छ होला प्रबल थ्याङ्क यू मैले प्रोग्राम ए गान्तोकका गान्तोकमा भेट्नु हजुर झलक्कै भेट्यो सो प्रबल दाको शुभचिन्तक रात पऱ्यो है कालिम्पोङमा चाहिँ 4 बजी नै खतरा अघिदेखि मैले याद गर्दैछु क्या यहाँको वेदर चाहिँ क्या डरलाग्दो भइरहेछ हो अम्बोलो यहाँ हाम्रो दिदीहरू चाहिँ हेल्पिङ ह्यान्डबाट हुनुहुन्छ है तपाईँको एनजिओ है के गर्छ एक्चुअलमा हेल्पिङ ह्यान्डले चाहिँ हेल्पिङ ह्यान्ड्सले चाहिँ हामीले प्रायः सबै कुराहरूमै हात बटाउँछौँ अब जस्तै यदि अब हामीलाई कसैले बिमारी छ होइन आर्थिक सहयोगमा त्यो पनि गर्छौँ अनि हामीले धेरैवटा सफा अभियानहरू पनि गर्छौँ अनि त्यस्तै हो नानीहरूलाई लिएर पनि कार्यहरू गर्छौँ यो आजको इभेन्ट चाहिँ तपाईँहरूले पनि गर्नुभएको भनौँ न या आजको इभेन्ट चाहिँ खासमा चाहिँ हाम्रो केटिभीले गरेको तर उहाँ जो चाहिँ केटिभीमा कार्यरत हुनुहुन्छ हाम्रो उमेश भाइ उहाँको मिसेस पनि हामीसँगै हुनुहुन्छ नि त हेल्पिङ ह्यान्ड्समा अनि हामी चाहिँ उहाँको थ्रुबाट पनि हाम्रो भनेपछि अहिले तपाईँले यहाँ हेल्पिङ ह्यान्ड दिँदै हुनुहुन्छ इभेन्टलाई त्यहाँ चाहिँ तर खतरा बनाएको छ हेल्पिङ ह्यान्डको दिदीहरूले सो यहाँ हाम्रो विकी साथी एकदमै कोभिड वरियर भन्नु मिल्छ उहाँलाई चाहिँ एकदमै कोभिडको टाइममा डरलाग्दो काम गरेको थियो इभन आफूलाई पनि भएको थियो मलाई त भएको भन्दा पनि मैले त 24 पल्टभन्दा बेसी टेस्ट गरेँ नेगेटिभ आयो है भगवान्को ब्लेसिङ थियो है मतलब भएन एकपल्ट पनि भएन पोजिटिभ छ मलाई एकपल्ट त्यस्तो देखिँदैन स्टेटसमा ए होइन त्यो चाहिँ के हो बिमार चाहिँ भएको थियो होइन म तर मैले त्यति बेला टेस्ट गर्दा पनि नेगेटिभ आयो पोजिटिभ भएन बिस्तारै मान्छेहरू कन्सर्टको लागि आउँदै हुनुहुन्छ
गाउँले भाइको प्रस्तुति हुन आँटेको छ पर्फर्मेन्स दिइसक्नु भएको छ गाउँले भाइको जस्तै तपाईँले युट्युब जिरो फेस्टिभल जुन डिस्क्रिप्सनमा लिङ्क छ, अरुणाचल चेक गर्न प्रदेशमा सक्नुहुन्छ। एकदम भएको थियो गाउँले उहाँले त्यहाँ पनि आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। तपाईँले सोध्नु युट्युबमा गाउँले भाइ छ है यस्तो पर्फर्मेन्स गर्दैछ हालमा यहाँ मजा आउँछ भाइको अरू बेला डिफ्रेन्ट प्रतिमा यही गाउँ यही ठाउँ त्यहाँको मेरो माया पुलिस षड्यन्त्र तुल पुत्लामै सास जोगिएर हेरी बसो जाग्यो ज्ञान स्टाको बदनमा बसी चिचाइ प्रतिमा यही गाउँ यही ठाउँ त्यहाँको मेरो माया छाई कालो छाया हुन्छ हाँसी पाहामा रोक्यो खोला सुक्यो भागे पशु प्राणी मात्र यही गाउँमा यही बनैमा तुल्ने सारा यो जीवन हिजन के माया कृष्णको बदनमा बसी चिचाइ प्रतिमा
यही गाउँ यही ठाउँ त्यागे मेरो माया बुढा गल्ला भाला आउँछ बिहान खाजा खान हाँस्दै खाउँछ गाउँ समेत पिकनिक खानु बोलाउँछ पिकनिकमै मौज मस्ती बिट पैसा बिजुली झोकमा गर्दा सिग्नेचर कतिले घरको किस्ती टिस्टाको बगलमा बसी चिचाइ प्रतिमा यही गाउँ यही ठाउँ त्यागे मेरो माया त्यहाँमै बन्ने बिजुली भेल्छ खोला र जीवनी कथा हाम्रो खोकेको यहाँ अलकत्राकै मुनि यही गाउँमा यही बनैमा दिल्ली सारा यो जीवन बिजनके माया टिस्टाको बगलमा बसी चिचाइ प्रतिमा यही गाउँ यही ठाउँ त्यागे मेरो माया गानलाई चिनाउने म जस्ट 1 मिनट लिन्छु बसिरहनु भएको छ स्यामुएल अमूलराज साउन्ड इन्जिनियर जो पानिकर ड्रम्स सिद्धान्तमणि छेत्री गिटार्स अनुदर ढकाल बेस हामी केटिभी नरेन्द्र दा स्पेसली बसिरहनु भएको हाम्रो गेस्टहरू सबैलाई एकदम धन्यवाद टाउन हलमा खेल्नु हाम्रो लागि एउटा अद्भुत दिनै हो आज थ्याङ्क यू म विचित ढकाल हामी गाउँले भाइ हामीलाई युट्युब इन्स्टाग्रामहरूमा हेरिदिनुहोस् होला हाम्रो एल्बम जोरो सुनि पनि दिनुहोस् होला गाउँले भाइको जस्ट सकियो है पर्फर्मेन्स क्या बवाल पुरा बवाल लाग्यो मलाई चाहिँ यस्तो बवाल तर अब त्यही हो आजको अडियन्स चाहिँ अलिकति बसेर हेर्ने खाले अडियन्स थियो त ज्याम गर्ने अडियन्स हो चाहिँ गाउँले भाइले चाहिँ आज फाँडेको बब्बाल अब चाहिँ केही समय पश्चात पुष्पन दाको सुरु हुन्छ है पर्फर्मेन्स सो वेटिङ फर द्याट अनि तर आज म कालिम्पोङ आएर हुन्छ नि यो इभेन्ट नहेरेको भए चाहिँ सायद धेरै कुरा मिस गर्ने थिएछु है अनि पुष्पन दाको पनि अब बेग्लै जनर छ बेग्लै मजा आउँछ तर गाउँले भाइ चाहिँ तपाईँहरूले प्लिज डु फलो गाउँले भाइ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु है उहाँहरूको ओरिजिनल कम्पोजिसनहरू सुन्नु होला बब्बाल बब्बाल गाउँले भाइ सो गाउँले भाइको पर्फर्मेन्स सकियो बब्बाल थियो एकदमै बब्बाल धन्यवाद तपाईँको नाम गाउँले भाइ रहेछ म चाहिँ गाउँको छोरो भन्छु नि त क्या मेरो टाइटल सबैजना यताकै हुनुहुन्छ नि हामी 3 जना चाहिँ त्यसै हो जो इज फ्रम क्यालिकट केरला अनि तपाईँ हामी बस्नु चाहिँ 4 जना हामी 5 जना बेङ्गलोरमै बस्छौँ सो यो कसरी हुन्छ नि फर्म भयो कस्तो प्रकारले मैले सुनेको थिएँ तपाईँ त फिल्म ब्याकग्राउन्डबाट हुन्छ हजुर हामी बेङ्गलोरमै बसिरहेको हुन्छौँ अब म्युजिक त सानोदेखि गरेको यिनीहरूले नि अब सानोदेखि नै गरेको जो चाहिँ फुल टाइम म्युजिसियन पहिल्यैदेखि यो चाहिँ साउन्ड इन्जिनियर हो ऊ चाहिँ इन्जिनियरै हो अन्त हामी अलिअलि बजाउँथ्यौँ अन्त के आइडियाजहरू थियो अनि त्यतिकै मान्छेहरूले त्यतिकै सुनेर कहाँ खेल्नु बोलाएको थियो है त्यहाँको भिडियो खिचेको थियो त्यो भिडियो निस्केर त्यो जिरो फेस्टिभलहरूले बोलायो अरे त्यहाँबाट चाहिँ हामीले पनि गरेँ हो त्यो आइडियाहरू थियो कि अनि त्यसरी त्यो हुँदाखेरि चाहिँ हामीलाई नै रियलाइज भयो ए हाम्रो ब्यान्ड जस्तै रहेछ अनि अब त्यसरी चाहिँ अब थाल्यो अब ब्याकस्टेज रेडी हुँदै हुनुहुन्छ जाडो जाडो भइरहेछ तातो पनि भइरहेछ होइन अब माहौल यत्रो पब्लिकले पर्खिरहनु भएको छ तपाईँलाई हो त्यस्तो जाडोमा पनि हामीले सम्झेको थियौँ आज चाहिँ हामी गाउने हामी मात्रै सुन्ने हुन्छ होला भनेको तर धन्न आइदिनु भएको छ सबैजना विशेष गरी मलाई के खुसी लागेको छ भने
हाम्रो भाइ सागर आइपुगेको छ होइन त्यो चाहिँ एकदमै धेरै खुसी छ। यो मेरो यो फर्स्ट कन्सर्ट हो तपाईँ कसरी मिस गर्नु? मेरो त कन्सर्ट जस्तो पनि हुन्छ यसो भलाकुसारी गरेको जस्तो किचनमै बसेर कुराकानी गरे जस्तो गीत सित गाएको जस्तो हुन्छ त्यही हो। गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँबाट उठ बस्ती बस्तीबाट उठ जो देशको मुहार फेर्नलाई उठ जो देशको मुहार फेर्नलाई उठ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँबाट उठ बस्ती बस्तीबाट उठ जो देशको मुहार फेर्नलाई उठ जो देशको मुहार फेर्नलाई उठ। जो मेरो बाबु अहिले यत्रो छ त्यति बेला ऊ कोखमा थियो बाहिर निस्कनको निम्ति आतुर थियो मेरो छोरा। मसँग पैसा थिएन मलाई अमेरिकाबाट एकजना भाइले गीत बनाइदिनुहोस् न दाइ भनेर भनेको थियो। गीत एकदम राम्रो बनिएको थियो मैले बेच्नै चाहिनँ तर जति बेला मेरो श्रीमतीलाई प्रसव गृहमा लगियो म त अस्पतालमा मैले भर्ती गरेँ मलाई एकदमै धेरै डर लाग्यो अब के हुन्छ होला मलाई पैसा त चाहिन्छ भनेर। अनि मैले भाइलाई फोन गरेँ भाइ मैले गीत बनाइदिएको छु तिमीलाई भने अनि भाइले हस्दै मलाई पठाइदिनुहोस् भने तर मलाई त्यति बेला भाडु 30,000 चाहिन्छ एउटा गीतको भने दाइ म तपाईँलाई 50,000 भए पनि पठाउँछु भने गीत पठाएँ अनि त्यो पैसा पठाएँ तर ईश्वरको आशीर्वादले मेरो छोरालाई कहीँ लानु परेन 30 जन्म भयो मैले पैसा पनि पाएँ मेरो छोरा पनि आज यत्रो भयो र यो गीत जब मैले नेपाल आइडल पछि गाएँ आज मलाई यो गीत नगाइकन कुनै मञ्चबाट ओर्लिनै दिँदैन कसैले र यो गीतको शब्द सङ्गीत पवित्र ईश्वरको अनि गाउनु पनि उहाँले नै गाउनु भएको ल दिरारी रारी आँखाबाट बग्छ पानी खै कस्तो भोजिँदैन नानी सम्झँदा मन रुन्छ हाम्रो मायाको कहानी सारी रहेछौ नि साह्रै बहिना लथालिङ्गै हो जिन्दगानी सारी लथालिङ्गै हो जिन्दगानी नयाँमा यस्तै हुन्छ नि कोही बेला एकैछिन फोन आएन भनेदेखि पिटी पर्छ
हेरी नसक्ने कै क्षण ऋतु झै बदलिने खै कस्तो होला त्यो मन ऋतु झै बदलिने खै कस्तो होला त्यो मन मिठो बजाएको हो मिठो अब गरिदिन जानी जानी हुँदा रहेछ माया जानी अब गरिदिन जानी जानी हुँदा रहेछ माया जानी सबै थरीले लुटी लुटी आफ्नो धो दुई हात खाली रहेछौ नि साह्रै बेइमान लथालिङ्गै हो लथालिङ्गै हो लथालिङ्गै हो लथालिङ्गै हो हेर सिर सिर हावा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा एउटा सपना छ तिमीलाई माया गरे तिम्रै भएर जिउने एउटा सपना छ तिमीलाई माया गरे तिम्रै भएर जिउने पाउनु पर्ने चाहत छैन गुमाउने डर छैन हेरिरहन पाऊ माया गरिरहन पाऊ हेरिरहन पाऊ माया गरिरहन पाऊ हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा यो गीत हजुरहरूले पनि हेरिदिनु होला एकदमै यति बेला यो गीतलाई सबैले अति नै धेरै माया गरिदिनु भयो देश विदेशमा नेपालको राजाको छोरी रानीको छोरीले पनि पुरै टिकटक बनाएर भाइरल छन् यति बेला
साँचो माया नि खासमा माया चाहिँ यस्तो हुन्छ अरे क्या भेटे नहुँदा नि खुसी हुन्छन् बोली सुने मात्रै पुग्छ भेटै नहुँदा नि खुसी हुन्छ मन बोली सुने मात्रै पुग्छ दुःख पीडा मनको सहारा एकै शब्दले खोइदिन्छ खै कस्तो कस्तो आभास उसको मायाको मायाको हो एउटा बहरा छ यति लामो बाटो हिँडे सँगै रमाउने जिउने पाउनु पर्ने चाह छैन गुमाउने डरै छैन हेरिरहन पाऊ माया गरिरहन पाऊ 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 तेरो शिरशिर हावामा तेरो मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र बाख्रामा अब सिसाको दबाई अस्पताल गएर छान्नाली तिमीलाई जिन्दगा दौडिने बिरानो हो बिरानो भएरै हो माया बिरानो हो बिरानो भएरै हो अब छुटौ नभनेर माया साथेकै हो अब छुटौ नभनेर माया साथेकै हो Hoy
मलाई रमाइलो तिमी अनि मैले मलाई सताउँदा खाली मलाई बोला तिमी बिर्सिएको छ माया नगरेकी छैन खै भुली नजानेकी छैन हो भाइ गोरी खै माया नगरेकी छैन खै भुली नजानेकी छैन हिजोसम्म च्यातिएको हात लगाएको छोरो परदेश पुग्छ नौतल्ले घरको अघि बसेर चटक्क परेको फोटो पठाउँछ आमालाई आमा त नि हो भ्रममा पर्छ राजा यही देशमा बसेर नि राजा जोगी यही देशमा बसेर नि जोगी मन्त्री त हजुर यही नि मन्त्री नि हो निधारै फेर्ने मसिन त भन लो कहाँ छ हौ नि हौ भन लो कहाँ छ हौ हामीलाई चियाबारीमा काम गर्न लाज लाग्छ अनि हामीलाई हाम्रो ठाउँमा मेहनत गरेर खान लाज लाग्छ अनि हामी दिल्ली जान्छौँ डेक्चीभित्रै पसेर डेक्ची मान्छौँ अनि यहाँ गर्वले भन्छौँ म दिल्लीमा काम गर्छु त्यति मेहनत हामीले हाम्रै ठाउँमा गऱ्यौँ कि शङ्कै छैन त्योभन्दा धेरै पैसा कमाउँछौँ तर हामीलाई हाम्रो आफन्तको अगाडि गाउँ समाज अगाडि मेहनत गरेर खान लाज लाग्छ परदेशमा पराको देशमा निधार फेर्ने मसिन मेहनत गरा पसीना बहा यो धरती बाँधो छैन पैसा होइन पासो छ परदेशमा आमा बोलाउँदैछन् आफन्त स्वदेशमा पन्छी फर्केर स्वदेश शान्तिको उड्सा त्यसमै बना पन्छी फर्केर स्वदेश शान्तिको उड्सा त्यसमै बना हामी धन खोज्दै जान्छौँ होइन तर तपाईँको कर्म गर्न गए पनि सँगै जान्छ थानै त हो भाग्यमा भने जति नै मिल्छ औरख गरे शान्ति वैभव देशमै फुल्छ ओहो
शान्तिको गुण सानो देशमै बनाऊ पन्छी फर्केर स्वदेश शान्तिको गुण सानो देशमै महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो दुई पङ्क्ति यदि यो गीतमा मैले नपाएको भए यो गीत सायद आत्मा बिनाको शरीर जस्तो मात्रै हुन्थ्यो लास जस्तो मात्रै हुन्थ्यो हामी महाकवि देवकोटाको निम्ति एकपल्ट जोरदार ताली बजाइदिउँ हामी सम्झौँ उहाँलाई अब सबैले गाउँ है हजुरहरू पनि ल सबैले हातको मैलो सुनको दैलो के गर्नु सागर शिश्नो खाएको देश आनन्दी सुनको दैलो के गर्नु सागर शिश्नो खाएको देश आनन्दी देख्छन् खुसी तस्बिरमा मनमा हुन्न एकान्त मन रोजेको दिनैमा फर्केर आऊ छोरो फर्केर शान्तिको गुण देशमै बना पन्छी फर्केर स्वदेश शान्तिको गुण देशमै बना सबैले गाउँ है पन्छी कसलाई राहरु हुन्छ र खाडीको घाममा डढ्ने रुदा रुदै आफ्ना छाडी पिलेनमा चढ्ने हप्ताको एक दिन छुट्टी छ अरू बेला चाहिँ ड्युटी छ मलाई भने आमा तिम्रै काखैको हुटी छ हप्तामा एक दिन छुट्टी छ अरू बेला भने ड्युटी छ मलाई भने आमा तिम्रो काखैको हुटी छ आमा आमा पन्छी फर्केर स्वदेश आउँछ शान्तिको गुण सानो देशमै बनाउँछ। धन्यवाद। शुभरात्रि। कालेबुङलाई कसैको नजर नलागोस्, तपाईँलाई सबै यस्तै राम्रो सिलो देख्न पाऊँ। एकपल्ट इन्भिटेसनको लागि जोरदार ताली बजाइदिनु सबैजना। धन्यवाद। मेरो फर्स्ट टाइम थियो अनि कस्तो बवाल भएको। थ्याङ्क यू सो मच है त। इट मिन्स अ लट। मजा आयो अनि एउटा त यस्तो दामी प्रोग्राम हेर्नु पाएँ अनि अर्को चाहिँ जुन माया अनि सम्मान केटिभीले दिएको छ त्यसले अझ जिम्मेवारी बढेको महसुस गरेको छु है त। थ्याङ्क यू सो मच जो फेरि पनि एकचोटि भाइलाई धेरै धेरै धन्यवाद छ नि यस्तो टाढोबाट यस्तो जाडोमा है होइन भाइले आएर होइन हामीलाई पनि त माया दिनुभयो। पुष्पन भाइको प्रोग्राम दामी भयङ्कर मन पर्यो।
अरू प्रोग्राम मेरो भाइको मन पर्यो थ्याङ्क यू सो मच मलाई आज यिनीहरू दुईजनाले सेलिब्रिटी फिल गरायो फोटो खिचेर थ्याङ्क यू सो मच शान्ति मलाई सम्झिनु है हर प्रोग्राममा साथीलाई चाहिँ सम्झिनै पर्छ सम्झिनु पर्छ कुशल दा के भन्दै हुनुहुन्छ हाम्रो यहाँ आजको एकदमै बेस्ट यो कासे भाइको मर्दे दम तक राख्छ यो है मर्दे दम तक राख्नुहुन्छ म कल्ला काजललाई माया गर्छु प्यार गर्छु एकदम मर्नु खर्छु रुक्कै हुने चाहिँ म मात्रै हो कालेबुङमा मिठो भन्नुहोस् त एकपल्ट मिठो मिठो दामी आजको हुन्छ नि मेरो कार्यक्रमको बेस्ट अडियन्स एकजना 10,000 बराबरको अडियन्स होल प्रोग्राम है एकदम मनले फेरि मनले नि हामी चाहिँ फेरि देखावटी देखावटी होइन भन्नु मेरो सबैको काठमाडौँको नवीन भट्टराई जाजु लामा निम्मा रुम्बा उदित नारायण बोकेदारी सबै स्टप मेरो एक एल्बम प्रचन तामाङ सबैको छ मलाई सुन चाँदी हिजाब मोती केही चाहिँदैन फोटो खिच्नु पायो भने शान्तिले मर्छु साँच्ची म तपाईँको नाम चाहिँ मेरो नाम चाहिँ सावित्री गिरी होल कालेबुङको यहाँ आएर सोध्नु कालेबुङमा को सावित्री गिरीको घर कहाँ छ भन्यो भने कुकुरले पुच्छ झल्लाउँदैन उमेर चाहिँ 37 वर्ष भयो उमेर चाहिँ 37 वर्ष भयो गाएको चाहिँ तपाईँको गीत गाएको चाहिँ झन्डै 20-22 वर्ष भनौँ न त्यो 20-22 वर्षमा बुढापाका सुन्नु न 20-22 वर्षमा नि 20-22 वर्षमा मैले यो सङ्गीतमा लागिकन भेटेको सबैभन्दा प्यारो मान्छे चाहिँ तपाईँ मैले आज सबै सुने तपाईँको दुःख एकदम उयो गरेको छु नि आज यस्तो प्रोग्राम जिन्दगीमा कहिले देखेको थिइनँ बहुत ऐसे प्रोग्राम तर दुःखको भित्रको भावनाको आज देखेँ प्रोग्राम चाहिँ तपका गयो गयो त्यहाँ प्रोग्राम यो हुनुपर्छ यो दुःखको प्रोग्राम सबैको दुःख एउटै हो कस्तो मलाई त तपाईँले त भावक बनाइदिनु भयो मैले आज पाएको ताली आज पाएको सम्मान आज पाएको यो खदा होइन मैले चाहिँ तपाईँलाई लगाइदिएँ ल लगाइदिएँ त्यो साँचेर राख्नु होला म त मरेर जान्छु तर खदा त काट्दै रहन्छ होइन मलाई यति भए पुगिहाल्यो धेरै केही पनि चाहिएन आशीर्वाद दिनु आशीर्वाद दिनु होला ठुलो भयङ्कर ठुलो नाम कमाउनु सिङ्गर ठुलो एकदम तर बस्नु चाहिँ सानो भएर बस्न पाउनु बस्नु चाहिँ सानो भएर बस्नु पर्यो यसो कालेबुङमा आइरहनु पर्छ म कालेबुङ आएँ भने तपाईँको घर कहाँ रे मेरो घर स्ट्यान्डकै माथि बजार जानु अलिकति अगाडि होइन त स्ट्यान्डकै मुनि म कसैलाई लिएर भए पनि तपाईँलाई चाहिँ सावित्री गिरी भन्यो भने रुदेन सादाले जानेको तपाईँ जानु गाडीमा मैले भन्नु नि म भेट जहिले पनि आएर भेट्छु ल जहिले भेट्छु तपाईँलाई भन्नुहुन्छ
म आएको बेलामा भेट्छु तपाईँलाई ल यतिकै होइन ओके 26 को घरमा ल्याइदिनु ल ल पक्का म भोलि चाहिँ बिहानै पोखरा जान्छु पछि फेरि आउँदाखेरि चाहिँ हस् ल म ठुलो प्रशंसक हो तपाईँको फुपू तपाईँलाई लान्छ अरे ऊ ललिता अरे गाडीमा गाडीमा लगिदिन्छ बाई बाई हुन्छ बाई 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 सबैजना बाई बाई मजा आयो है हजुर एकदम धेरै खुसी लागेको छ होला है बाई बाई ल अब चाहिँ हामी यहाँबाट निक्लेको अब खाना खाने चट्टै त्यसपछि चाहिँ जानुपर्छ है त आछु अझै पानी पर्दो रहेछ त अझै पानी पर्दैछ त के गर्नुपर्ने हो भोलि पानी रहेन भने त कसरी जानु बाइकमा म पानीले चाहिँ तर आज साह्रै बाधा ए तपाईँ गाडी हो यो यो र उयो छ कि ए मेरो चाहिँ अब पर्सनल गाडी छ यो चाहिँ ब्यान्डको गाडी थियो नमस्ते छोरा है प्लिज 2 मिनट नमस्ते नमस्ते भाइ नेपाली समुदायमा यदि कसै एकदमै बबाल स्ट्यान्डअप कमेडियन हुनुहुन्छ भने चाहिँ मेरो गर्लफ्रेन्ड महेन्द्र अङ्कल लास्ट खतरा मान्छे प्लिज चिया त एकदम खाने त्यो चिसो छ भाइ प्लिज चिया बनाउनु न चिनीकै चिनी रियलमा क्यारेक्टरमा बस्नुहुन्छ कि तपाईँ हजुर रियल बस्दा पनि क्यारेक्टरमा बस्नुहुन्छ क्यारेक्टरमा बस्छु कि तर लेसमा चाहिँ बस्छु दुईटा मिसाउँदा के हुन्छ क्यारेक्टर लेस हुन्छ सुन्दर ल म लाग्छु है त ल ओके भाइ फेरि भेटौँ हुन्छ फेरि भेटौँ अनि सेयर गर्ने है त तपाईँलाई हुन्छ त्यो चाहिँ म पहिला थियो हुन्छ सबैजना तर सबैजना राम्रोसँग जानु है त सबै यात्रा अनि एडभान्समा ह्याप्पी न्यु इयर सब हामी निक्लेर त यहाँ सब हामी सकिएर चाहिँ नानाकोमा आउँदैछ जोजोले पुऱ्याइदिनुपर्छ मजा आयो थ्याङ्क यू सो मच ल हुन्छ मजा आयो भेटेर खुसी लाग्यो अब नेक्स्ट टाइम चाहिँ मजाले भेट्नुपर्छ है ओके अब कालिम्पोङ टुर गर्नुपर्छ आउनु नि अब होइन अब कालिम्पोङमा यही के अरे नाना मात्रै अब जो जाउँ भयो नि हुन्छ हुन्छ थ्याङ्क यू सो मच हुन्छ आइरहने है सो आज चाहिँ मैले यो पाएँ है त बेना हेर्नु न मजाको छ है अनि कालिम्पोङ टेलिभिजनको थ्याङ्क यू बेना अनि आई फिल सो ब्लेस्ड अनि प्राउड पनि है अनि यो पनि भन्न चाहन्छु के भन्नु मैले आज म त अर्को पनि देखाउँछु है अस्ति धेरै कम्प्लेन पनि गर्नुभएको थियो है आज मैले खदा पनि रिसिभ गरेँ यो खदा मैले किन रिसिभ गरेँ भन्दाखेरि चाहिँ यो खदामा चाहिँ प्रिन्ट छ कालिम्पोङ टेलिभिजन लेखेको है सो यो खदालाई अनि यो जुन मैले पाएको यो सामान छ यसलाई चाहिँ म मजाले फ्रेम गरेर राख्न सक्छु है त सो यो कारण चाहिँ मैले आज खदा पनि रिसिभ गरेँ अनि थ्याङ्क यू सो मच नरेन्द्र जोजो साथसाथै सबैजना कालिम्पोङ टेलिभिजनसँग एसोसिएट सम्पूर्ण मानिसहरूलाई जसले यो कार्यक्रम सफल बनाउनु भएको छ हेल्पिङ ह्यान्ड है सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु यो मौका मलाई दिनुभएकोमा टाउन हलको बारेमा धेरै सुनेको टाउन हलको कार्यक्रमहरूको बारेमा धेरै सुनेको आज टाउन हलको स्टेजमा मञ्चमा चढ्ने मौका पनि पाएँ है त्यो मौका दिनुभएकोमा म नरेन्द्र जोजोलाई थ्याङ्क यू भन्न चाहन्छु सो आजको भिडियो हेरिरहेको थियो म अब बिदा लिन्छु बाई बाई बबाल रहन चाहिँ नबिर्सनु है त